दौड भने एउटा सबै राइडरहरूको ड्रिम बाइक हो क्या, होइन? ओ नो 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 नो, एक्सिडेन्ट भयो यार। आई हेभ दिस हल्का चल्फल हानु न गाइस। ए कर्पकाली भन्नु मन्दी मन्दीहरू यो डेन्जर ठुलो मन्दी सही हुन्छ। भोलि बिहान भोलि बिहान यस्तो बवालभन्दा बवाल सिन देखाउँछु होइन, त्यसको लागि च्यानल सब्सक्राइब गर्नु होला। मैले भोलिको चाहिँ पार्ट 2 बनाउँछु। क्या जाडो हुन्छ यार, जाडो सिजन लाग्यो। सो अलराइट गाइस, सो हेलो नमस्ते सबैजनालाई। आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, अनि म पनि सन्चै राम्रै छु। म त यहाँ साजन दाहरूले बोलाएर अब ठ्याक्क यहाँ सोरुममा हुनुहुन्छ बाइक बनाउँदै, त्यहाँ जान्छ भने आजको हाम्रो राइड स्टार्ट हुन्छ। आजको राइड हाम्रो चाहिँ कहाँ हुन्छ भने तपाईँले टाइटलबाट पनि थाहा पाइसक्नु भयो होला। हाम्रो चाहिँ आजको राइड चाहिँ मोहरे डाँडाको लागि जाँदैछ। यहाँबाट मोहरे डाँडा गएर आज बसेर भोलि आउँछ गएछ हामी चाहिँ। त्यो दाइहरू यहाँ हुनुहुन्छ, भेट्दै गरौँ। अब यहाँबाट राइड स्टार्ट भएपछि जानुपर्छ। अब बाइकको नडाहरू त जानु पऱ्यो ल। अब हामी चाहिँ यहाँदेखि राइड सुरु हुँदैछ ल। दाइ सेफ राइड है। हस् हस् दाइ, हस् हस्। सो अब हामी चाहिँ यहाँ निस्किँदा लास्ट धेरै टाइम लाग्यो क्या हामीलाई बाइक बनाउँदाखेरि। सो राइट, हामी चाहिँ लङ टाइम पछि यहाँबाट निस्केको अवस्था छ। हाम्रो राइड चाहिँ सुरु भएको छ यहाँदेखि। अगाडि विकास दाइ हुनुहुन्छ। हाम्रो चाहिँ चारवटा बाइक छ, चारवटा बाइकमा छजना छ भाइ। हामी छजना छ, अनि आजको राइड चाहिँ वाइल्डै हुनेवाला छ गाइस है। अब यस्तै राइड ल्याउँदैछौँ हामीले चाहिँ, होइन? बिस्तारै अब डाइहरूसँग यताउता सबैसँग चिन्जान हुँदै म पनि हल्का माथि जाँदैछु। त्यही हो, तपाईँहरूको माया चाहिएको छ, होइन त? माया देखाइदिनु सही। अब के भन्नु छ र अरू त, अब आजको राइड चाहिँ हाम्रो मोहरे डाँडासम्मको हुन्छ, अनि भोलि बिहान हामी आज त्यहाँ एक दिन बस्छ। त्यहाँबाट बसेर चाहिँ भोलि टक्क फर्किने हो कि बिहानमा। त्यो रोइला डाइ अन फायर। बडा हाम्रो फेरि यही बाटो हुन्छ क्या जहिले, होइन? यो बाटोको जहिले यही बाटोको भलक हुन्छ। अनि तपाईँहरूलाई नि अब किनकि भनेको मेन रुटै यही हो नि त, अनि रुटै भएपछि त यहाँबाट अर्को साइड जानु पऱ्यो। त्यही भएर हामी चाहिँ यही बाटो खिचिरहेको छ जहिले पनि, होइन? अनि त्यो रुटै भएको भएर हामी चाहिँ के गर्छ जान्छ, हामी चाहिँ यहाँबाट गएर ठ्याक्क खानी खाएन है गाइस। बिहानदेखि केही खाएन, पानी खाएको है भर्खर लास्टै भोग्लायो। दाहरू चाहिँ टिप्ल्याङमा खान भन्नुभयो अरे, अब त्यहीँ गएर खान भने नि, खाना भने नि त्यहीँ गएर खाने हो गाइस। अब के भन्दा, होइन? अब बिहान बाइकले एकदम हिजोदेखि बनाउनु दिनुभयो रहेछ विकास दाइले बाइक, अनि के भइरहेको रहेछ क्या, अनि बाइक बन्न टाइम लाग्यो, त्यही भएर हाम्रो ढिलो भयो। जस आजको हाम्रो राइड चाहिँ अहिले हुनुवाला छ गाइस, होइन? उडायो सय सय बगाल मजा आइरहेको छ। त्यो अब हाम्रो राइड भनेको यस्तै, होइन? अब टाइम मिलाएर जानुपर्छ, होइन? ग्रुप राइड मजा आउँछ कि ग्रुप राइड सोलो राइड भन्दा चाहिँ, त्यही हो। हैट्स कडाकै मुस्ताङबाट मान्छे आउने, मुस्ताङको सिजन यस्तो बवाल चल लाग्यो है। हैट्स हामी चाहिँ फाइनल्ली पल्सर आएको छ, होइन? जय शम्भु। शम्भुले हामीलाई, शिवजीले रक्षा गर, होइन? आजको राइड हाम्रो सेफ भयो। यस बाटो कस्तो छ हामीलाई थाहा नै छैन, फर्स्ट टाइम हिँडेको नि त म। मलाई जानु मन थियो पहिलादेखि, अनि ठ्याक्क डाइहरूले हिजो फोन हानेर जाम भाइ भन्नुभयो। त्यो भन्दा त गइयो मजाले। सही मजा आउँछ कि ग्रुप राइड हान्दाखेरि। मेन भनेको यस्तो भोग्लाइरहेको कि, यस्तो खर्दा भोग्लाइरहेको, इनर्जी नै आइरहेन गाइस यार। बिहानै केही खाएको छैन त, अनि पानीको भरमा हिँडेको छ यति बेला चाहिँ। बाह्र साह्रै बाह्र भइसक्यो गाइस। हज सही कुरा पनि भएको विकास दाइले अगाडि, म पछाडि पछाडि छु। हाम्रो दाइहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। आमा
अब धुलोमा फेरि यस्तो धुलो आइन्छ होइन, हिलोमा मामफुली हिलै थियो लाउँछ आएर अहिले यस्तो धुलो उडेको देख्न हान्दा त बरु बाइक हिलो हुन्छ होइन, चाहिँ के अरे डिस्प्याडहरू चाहिँ झिलोमा भाकी भाङ गरिदिन्छ कि, तर हिलो यो धुलोमा यस्तो नाक दुख्ने सब दुख्छ क्या नगयो कडा राइड हुने क्या हाम्रो आज नयाँ नयाँ हुनुहुन्छ उहाँहरूले त यस्तो राइड हेर्नको लागि सब्सक्राइब गरिदिनु होला है, डट भनेको त सबै राइडरहरूको ड्रिम बाइक हो क्या होइन, के भने आफ्नो घरको आर्थिक अवस्था पनि हेरेर चल्नुपर्छ क्या जिन्दगीमा छोरो भएपछि होइन, सब कुरालाई हेरेर अगाडि बढ्नु पऱ्यो गाइस होइन त, अब बाइक डट चढ्छु भनेर भने नि त अब नर्मल डटलाई अहिले 7-8 लाख रुपियाँ पुगिसकेको छ है, अनि त्यहाँबाट कसरी किन्ने होइन, पाल्नु पऱ्यो कमाइ 1 रुपियाँको होइन खर्च मात्र होइन, त्यही भएर छोरा भएपछि चाहिँ सब कुरालाई हेरेर अगाडि बढ्नुपर्छ कि, त्यही भएर आफूसँग जे छ त्यहीमा खुसी हुनु पऱ्यो होइन, डर यस्तो कुद्छ भनेर हामीले नि अब यही बाइकलाई यही बाइकमै कुदाउनु पऱ्यो होइन, यसलाई चाहिँ सर्भिसिङ टाइममा गरेर वाल कुरा होइन के हुन्छ सकहरू बिग्रिने दाउदा हुन्छ नि त, तर सर्भिसिङ राम्रोसँग गऱ्यो भने यस्तिर कुद्छ क्या हाम्रो बाइक नि म्यामफुली, मेरो चाहिँ 3000 गयो 3 वटा सर्भिस गइसक्यो क्या मेरो चाहिँ, मैले चाहिँ 1200 भन्दा बढी कुदाउन्न कि सकेसम्म पैसा भएसम्म है, किनकि आफूले नखाएर भयो भने म राम्रोसँग राख्छु कि मेरो बाइकलाई जति कुरा नि 1200 ओभरमा मैले सर्भिसिङ गरेरै छोड्छु क्या, किनकि एउटा मोबिलको ठ्याक्क त्यसले राम्रो दिने भनेको जस 1200सम्म दिन्छ क्या मोबिलले, अनि त्यहाँपछि कालो डर नि एउटा हुन्छ नि त, अनि त्यही भएर 1200 भन्दा ओभर चाहिँ 1500 भन्दा ओभर हाल्दैन जस होइन, आफूले हज हज प्रभावल मजा आइरहे भिडियो कस्तो भइरहेको छ तपाईँहरूलाई, कतिको इन्जोय दिन सकिरहेको मैले त्यो कमेन्टमा भन्ने होला, कमेन्टमा आएर चाहिँ टक्क के यो भिडियोको अनुसारको के कस्तो भइरहेको होइन, के अपग्रेड गर्नु पऱ्यो के कुराहरू भएन बोल्ने शैलीहरू यताउतादेखि लिएर सबै कुरा भनिदिनु होला तपाईँहरूले होइन, अनि त्यही अनुसारको कमेन्ट अनुसारको आफूलाई नि त मजा हुन्छ नि त भन्नु, ओ नो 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 एक्सिडेन्ट भयो यार सच, पेट्रोल चाहियो नि मजाले चोट लाग्यो दाइ, चोट लाग्यो हत्तेरी हजुर हिन्डल घुमायो दाइ, होइन त्यो ओभरफ्लो भएर ओभरफ्लो भएर ओभरफ्लो भएको कि त्यसले यता ढल्केर हजुर हजुर चोट त लान है दाइ, चोट त लान ल र मुस्ताङ हिँड्नु भयो राम्रोसँग जानु है दिदी, हामी है हामी त तलसम्म कस्तो यस्तो ठ्याक्कै हड्काउनु भयो नि त, चोट त लागेन नि दाइ, चोट लागेन है ल राम्रोसँग आउनु है दाइ, हस् दाइ हस्, यस्तो अब के बाइक कति बेला लड्छ भनेर थाहा हुन्न कि, म नि अस्ति यस्तो सम्मो ठाउँमा लडेको होइन, अनि मेरो यो बाँगेको थियो सोझो बनायो होइन, त्यो राइडर जस्तो राइडर भयो भने लड्छ कि, हिँड्ने मान्छे त लडिहाल्छ नि त होइन, त्यही हो अब बिस्तारै अगाडि जानुपर्छ, भोक लागिरहेको छ है, अब के भने खानै खाइएन क्या मेन भनेको, मलाई त कति बेला अरे टिप्ल्याङमा गएर भात खानु जस्तो भइरहेको क्या भोकले गर्दाखेरि, यस्तो भोक लागिरहेको है हैस, विकास दाइ उहाँ बसिसक्नु भयो रहेछ, सर र खोला डरिन्छ नि त हामी बेग खोलामा होइन, हैस उठ्यो खोला हैस
Ayo dong nih. Nah. Wah. Weh. Suara itu. Bapak. Weh. Baba. कोला पड़के होते दाई के बाइक तो कोला पड़के हटे साइलेंसर भाई भी बहुत ज्यादा इस तरीके का तो समझ में नहीं बसे रहा बाइकको साउन्ड सुन्न सक्नुहुन्छ गाइस तपाईँले पवाल पड्किरहनु त होइन आमामा नेपालको धन्दामा फरर केटाहरू है भवाली हो कि लाइफ भनेको होइन बाबाल बाइकको साउन्ड सुन्न सक्नुहुन्छ तपाईँहरूले यति बवाल भयो यति बवाल पड्किरहे आमामामामा मैले त बाटै देख्दैन नि यस्तिर कुदाउने भन्दाखेरि धुलो भले धुडो यार आमाको छुरो धुलो गाइस आमामा बाटो कटा हो बडीबाट थेट बाह्रै देखिन्न आम्फुले गे भन्नु बाटो देख्दैन त मोटो बाटो यार आमामा राइट नै इन्जोय हान्दिनु होला गाइस है खटा भोक लगाइरहेको त्यही नि बाइक कुदाउनु पऱ्यो है डेस्टिनेसन त पुग्नु पऱ्यो नि त के हो र गाइस हिमाल त सही देखिरहेको एन्टी लाइट कस्तिको परिरहेको अस्तिको भिडियोमा मैले सही देखिरहेको भने होइन अन्त प्रायः एन्टी लाइट परेको यही ठाउँमा हो क्या माथि देखियो नि सही हिमाल सही ल सही दुम्मा यो कस्तो हुन्छ क्या यो एरिया चाहिँ यस्तो गिलो हुन्छ क्या कुचुक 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 गर्छ पम्प हान्नुपर्छ यसलाई ए दाइ बाइकको साउन्ड बबाल सलराइट गाइस कति बजे एक बजे खाना खायो डेन्जर भोक लागेर थपिथपि खाना खायो दाएर यहाँ हुनुहुन्छ अब हाम्रो राइड चाहिँ यहाँबाट थपियो यहाँबाट माथितिर यो माथिको दाह्रातिर छ नि मोहरे दाडा अनि डेन्जर भोक लागिरहेको अनि बबाल भाडा दगार्दियो दुई थाल अनि त्यस यहाँ एकछिन रेस्ट गरेर अब हामी चाहिँ ठ्याक्क राइडमा भेटौँ है त हामी चाहिँ यहाँबाट अब खाना खाएर हिँड्नु लाग्यो खाना साना टक्क हान्ने ल ल हिँड्नु हामी आउँछ भेटाउन ल ठक्क यो ठुलो होइन हेलो हेलो आहा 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 है बोल्ने त हजुर सर फाइनल्ली हामी चाहिँ खाना खाएर टिप्ल्याङबाट निस्केको अवस्था अब यहाँदेखि माथिबाट कहाँबाट उकालो लाग्ने भन्ने थाहा होइन मलाई अनि खोला हेर्न सक्नुहुन्छ काली खोला यस्तो छ अब त हामी यहाँबाट माथिबाट जान्छ गाइस एकछिनमा भेट्नुपर्छ आजको अबको रोड चाहिँ एकदमै एडभेन्चर टाइपको छ भन्ने कुरा दाइहरूले चाहिँ है म त गएको छैन एकचोटि पनि सो हेरौँ होइन बाटो जस्तो होइन बाइक चाहिँ कुदाउने त्यही हो सही हो हाल्दैन हेम्फुले सही हो नि त आम्मामा पुरा हेलमेटमा टक टक ठोकिरहेको थियो मेरो झन्डा डर सही हो नि त होइन अनि यहाँ चाहिँ अहिले नयाँ पुल बनाएको छ सही पुल बनाएको छ नि त होइन त गाइस ल ल ल ल ल सही ढुक्चुक ढुक्चुक कडा बाटो यता होला यहाँबाट लेफ्ट होट है कडा अगाडि नि है सो यहीँ रहेछ हेर्दै रहेछ म चाहिँ फर्किरह तर बाटो यही रहेछ क्या हज
बबाल छल था ये बाटो तो चला हाल तो सन ये एडभेन्चर राइडर हेन को लगी मैकडिल राइडर सब्सक्राइब करूँ जबसम सब्सक्राइब कर दिन हाई तो गाइस माया पे कि माया करूपे नहीं हमें नहीं ठूल ठूल युजर मात्र माया कर गाइस हमें माया हमें तब माया कहीं नपाने गुच बबाल बबाल गाइस यो भैग आई रहा है बाटो से खट्रे गाइस लुक एट दिस पार्ट गाइस बाटो ये मैम भोलि मजा आई रहा जिस है कि गाइस तब कस्त भैर यार भिडियो में हेद्दे कजा लगे कति को इग्नोर लगे कति को हेम हेम हो कति को नहेम नहेम हो भनदिन पे क्या एकचोटि कमेंट में यार तो अनुसार आपूल इंप्रूव करपर्यो तब कमेंट कर कस्तो भैर तो भनदि पे मिठो पारा में क्योंकि हमें होपाऊ मेरे ये कुछ भैन भाई कुछ हो मिठो मिठो कमेंट कर गाइस है लेट्स सी हेरम कतिजना कमेंट करूद माया देखा हुद हाई लेट्स सी हेरम न तो हम पी यो बाटो है कुराई राख मैं अब हे माथि बाटो कस्तो गाइस कि जंगल जंगल एक्ल हिड़ा मैं डर लगे मैं डर लगे गाइस मैं बाघले खाएपनी मैं मतलब छेन भन्न तर भरी डर लग् भाई गाइस मन हाइस दुई गियर में रहे भाई फिर आरा काट यो गाँव जीवन लुक एट दिस हमें तो ये बाइक चला कुड़ा हम रियल लाइफ अर्क हो कैमेरा अगड़ी को लाइफ भन्दा मलाई चाहिँ त्यस्तै लाग्छ हैन हामी कामेर अगाडि चाहिँ हामी यस्तिर बोल्दा हुन्छ यस्तिर हिँड्दा हुन्छ तर हाम्रो प्राइभेट लाइफ छुट्टी हुन्छ है गाइस सबैको आफ्नो आफ्नो काम हुन्छ आप सबैले आफ्नो आफ्नो काममा बिजी हुन्छ नि त अनि सबै आफ्नो काम गर्छ यताउता क्यामेरा अगाडि स्मार्ट बनेर के गर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ तर नेपालको जो जो भ्लगरहरू हुनुहुन्छ उहाँले चाहिँ आफ्नो रियल लाइफ जे छ हैन त्यही सो गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ म चाहिँ हेरौँ होइन जस मैले आफ्नो रियल लाइफ जस्तो छ कि रियल एक कुरा पनि फेक नराख्ने मैले ट्राई गर्ने भनेको छु होइन हेरौँ के हुन्छ लेट्स सी होइन त भोलि जे पनि हुनसक्छ होइन अहिले सानो युजर भाउँदाखेरि म यस्तो छु भन्ने भयो ठुलो युजर हुँदा अर्कै होला त्यो त समयले थाहा पाउँछ होइन भक्भालसम्म के जङ्गलभित्र घुजुजुजुजुजु धेरै बाइकहरू भएर के मिठो भइरहेको गाइस मिठो बाटो पनि त्यस्तै मिठो छ आमामा लुक एट दिस बाटो गाइस बबाल हो यस्तो फेरि यो ढुङ्गा बिछाको ठाउँमा हिँड्न यस्तो झाउलाउँछ मलाई होइन हैस हैस यस्तोमा चाहिँ हल्का डिस्टेन्स मेन्टेन गर्नुपर्छ है किनकि अगाडिको बाइकले झ्याप्पो केही भएर झ्याम्मा उस भयो भने हामीलाई गाह्रो हुन्छ कि र हल्का डिस्टेन्स मेन्टेन गर्नुपर्छ हैस चाहियो कुद्नु पऱ्यो नि त आमामा बाटो यस्तो एडभेन्चर रोड छ है फुल टु फुल कुडायो त अहिले हेर्छ अगाडि हौडै कुडाउनु भयो अहिले त सो अलराइट गाइस हामी चाहिँ यति बेला यो राम्चे हो कि के भन्ने ठाउँमा आएको लुक एट द ब्याकग्राउन्ड गाइस लुक एट द भ्यू धवलागिरी हिमाल बबाल देखिरहेको नि त अन्त हेर तल हुनुहुन्छ आई हेभ दिस हल्का चल्फल हानौँ न है गाइस हेलो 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 रोजर रोजर कहाँबाट है आउने होइन मन्दिरमा अनि भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड डामी यता धौलागिरी हिमाल छ यता चाहिँ अन्नपूर्ण यो ठाउँ चाहिँ के अरे काफल डाँडा भन्ने ठाउँ रे यो मन्दिरको नाम चाहिँ के भन्नुहुन्थ्यो अरे डाइले ए कर्बकाली भन्ने मन्दिरहरू यो डेन्जर ठुलो मन्दिर अनि लुक एट द भ्यू है सही यस्तै जाम अब यस्तो यस्तै त अझ देख्न बाँकी छ मैले लगभग आजको पार्ट वान भोलिको पार्ट टू बनाउँछु हाम्रो रोयला भ्लग्स दाई चाहिँ हुनुहुन्छ दाई के भनिदिनु न त
भाइलाई माया गर्नुपऱ्यो, हामी बिगिनरहरूलाई सपोर्ट गर्नुपर्छ है, ट्याक्क लाएर अनि हेरे अब छिट्टै नै आउँछ अब होइन भाइ र मेरो कम्बिनेसनमा बवाल बवाल भिडियो आउँछ, स्टे ट्युन है गाइस है। अब चाहिँ हामी जान्छ होइन गएर चाहिँ अब सिधै माथि गएर भेट्छ होला सायद। अब गोब्रोको फुटेज गोब्रोको चार्ज पनि सकिएछ हाम्रो भाइ भाइले ब्लग हान्दैछ भाइले नि हाम्रो भाइको नि सो अल राइट गाइस अल राइट हामी चाहिँ यति बेला अब ट्रेक सुरु हुन्छ मोहरे डाँडाको लागि दायाहरू उडा छ है सही हुन्छ भोलि बिहान भोलि बिहान यस्तो बवालभन्दा बवाल सिन देखाउँछु होइन त्यसको लागि च्यानल सब्सक्राइब गर्नु होला मैले भोलिको चाहिँ पार्ट टू बनाउँछु दायाहरू एउटा बवाल होइन सही ब्याकग्राउन्डमा हिमाल सही देखिरहेको एउटा सनसेट हुन लागिरहेको अवस्था गाइस है त्यही माथि गएर भेटौँला एकछिनमा भड्किन हुन्छ है त स्टेडियम।